Sarmila chaya sogu charo karde cha. This is never got that. Got that boy. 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 Got that boy.
快点的事。
चाहिने खाना 10 वटा थाल हैन त्यो रह्यो भाडा र त्यो त दिनु पर्यो भने त आफै चाटेर राखेर मै जा आले हैन जा आले हाम्रो हाल चाहिँ यस्तो शूटिङमा नि शूटिङमा चाहिँ अब नारायण सर चाहिँ भ्याउँदैन किनभने उसलाई लाउनु पनि हुनुहुन्छ धेरै सिनियर मान्छे हो कि हुँदैन त चाहिँ होइन अनि अब अरू त त्यहाँभन्दा सबैले गर्छ रूपक पनि फेरि फुर्ती फर्ती छ केटा रूपक सर यसो जाउनै गराउनै भन्यो भने भ्याडुट गरिहाल्छ अरू त अब छोरी सात वर्षसम्म सम्भावना छैन होइन खाना पकाउनु झुट्टो भाइ यो के यो त लाउनु यो अस्ति लागि होइन जाँड खाली गरिदिनु ए ड्रम खाली गरिदिनु पऱ्यो अरे ल बस्नुहोस् है सबै त ल ल हुन्छ ओके छ त अस्तितिर सक्दैन ए अ त जन्मेदेखि खाएको कुरो कसरी सक्छ हो यस्तो अब त्यस्तो के खान्छु हो के अब देखौ सोच्छु अब बाटो पनि त्यही रोगले गर्छ मोटो मोटा भएपछि त धेरै नै लाग्छ एकछिन बिचम है मोटो मान्छे धेरै रोग लाग्छ फल फुल हैन फेरि यहाँ आएर दिन थाल्यो के लामो समय चले छक्कै फेरि सकिँदैन अथवा त्यस्तै परिस्थिति आउँछ कि हुँदैन छुसछुस उता चाहिँ के भने सहरमा चाहिँ अब यसै छुसछुस खाने सम्भावना हुन्छ नि त यहाँ त ड्याममै खाने हो यहाँ त फेरि दिइयो यहाँ चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ अब अलिकति बिहान त अगाडि ओह्राली के तिमीलाई यसो गरेर हुन्छ तिमीलाई होइन तँ चाहिँ म पनि मान्छु के मान्छे पनि उठेको थिएन म आउँदाखेरि नि ए ल चारो त धेरै थियो छोड्दैन पछि बिहानै जाने कहाँ खर्च गरेर कहाँ बस्नु किन खर्च गर्नु तिन बजी हिँड्नु पनि भयो अगाडि अहिले देखेको छैन देखेको दुई जाने जाने दुई जाने खाने छुवामा झन्डेको गोरु बेलुका चाहिँ पार्क चाहिँ पालो भएको भोलि त समय भयो किनभने तल उहाँले घर हुन्छ रातो भोलि नै बेलुका फोन गरिहाल्नु नि दाजु म बढी ब्रिड जस्तो गर्छु मैले त बढी सक्छ मसिनहरू हजुर
आरामले आमा छोरी एकदम यसो गरिदिन्छ निदा हुन्छ त्यो गर्नुहोस् है कि निदाउँछ है निदाउँछ निदाइरहन्छ त्यस्तो गरिदिनुहोस् है कि निदाउँछ लोकलै लोकल लाग बुग्गु और दो तीन छत्ता एक है दस में कति काम लगेर नस्ति पहिले नजानेर पहिले लसुन यस्तै टाउको काटेको थियो सबै कुवाई पठायौँ कि हामीले कति थियो दिउँ न पनि होला यसरी छुटेर हुन्छ त अलिक हुन्छ त हाल्छ जीवन चल्छ महिनामै भ्याउँछु तिमी त के हेरेको बाह्र मसाला एक लसुन बाह्र मसाला एक लसुन माथि जाँदा चाहिँ नखाने मैले त्यहाँदेखि थोरैले नै अगाइहाल्छ खासै भन्ने कहिले काहीँ खासै भन्ने खासै भन्ने हामीलाई
गुन्द्रुक र आलुको तरकारी अब यो सर्मिला बुवाले पकाउनु भयो यस्तो दिने हो होइन डिनर चलिरहेछ अब गुन्द्रुक र आलुको तरकारी भात कस्तो दिनु छ यस्तो पनि त अलिक हेऱ्यो काटुनु भैया बस्ने होइन सिन्धुली भोजपुरबाट खोटाङ होइन खोटाङबाट ऊ आउँछ होइन सोलु कति वर्ष भयो भनेर काटेर छोडिरहेको इष्टा जस्तै बिचमा चाहिँ तिमी दिनभरि कहाँ गयो रास्ता काटी नै पुग्छ होला त्यति भयो नि मैले भाँगाले गाई त बलियो न बलियो छ मोबाइल हेरेको रात्रो हुने हुँदैन ल हरे भयो दिनलाई पानी पनि सिएन मैले नानी थोरै बिहान खाना भएन बिस्कुटहरू चाहिँ यहाँ आकल दिनु भनेको मलयालम फिल्म इंडस्ट्री महिला कलाकारों के खिलाफ होने वाले शोषण की जांच के लिए 2017 तक 4 लोगों के यौन उत्पीड़न की बात सामने डब्ल्यूसीसी मलयालम से शोषण और उत्पीड़न करने वाले पुरुषों के नाम बताए जिन्हें इस रिपोर्ट की सार्वजनिक होने पर आपत्ति थी उनका यह तर्क था कि इससे उनके निजता के अधिकार का उल्लंघन होगा भगवान हो यो भगवान दाजु तपाईँलाई
भात कि दाल खानु पनि हो दालको भात हो यो Mam ka shuri baat na khane se aa gaya ha de chaina